हेलो गाइज, माई नेम इज सुमन कार्की एन्ड वेलकम टु माई च्यानल टेक्सुमन। र आजको हामी यस भिडियोमा बनाउन सिक्न गइरहेको छौँ प्रिभ्यू भिडियोमा देखाए जसरी नै डिजे सङमा फोरवे ट्रान्सन एडिट, जुन चाहिँ निकै नै सजिलो रहेको छ। र हजुरहरूलाई म आज यही सिकाउन गइरहेको छु। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब। सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज, लेट्स गो फर इट। चलिए शुरू करते हैं। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि डिस्क्रिप्सनलाई चेक गर्न नबिर्सिनु होला। डिस्क्रिप्सनमा एउटा भिडियो लिङ्क दिनेछु, हजुरहरूले सिम्पली त्यहाँनिर क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै हजुरहरू यस्तो इन्टरफेसमा आइपुग्नुहुनेछ। र यस्तो इन्टरफेसमा आइसकेपछि यहाँ मुनि दिएको कुक एन्ड ट्याब्लेट मा क्लिक गर्नु होला। र यति गरिसकेपछि ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि हजुरहरूलाई यस्तो इन्टरफेस सो हुनेछ र हेर्न सक्नुहुनेछ हाम्रो डिजे फुल बिटवाला हो। हजुरले यसलाई युज गर्नलाई युज टेम्प्लेटमा क्लिक गर्नु होला। र हजुरहरूको फोटो जुन फोल्डरमा छ हजुरहरूले सिम्पली त्यो फोल्डरमा गएर आफ्नो फोटोहरू छान्नु होला। हजुरहरूले मुनि हेर्न सक्नुहुनेछ एउटै फोटो पनि रिपिट हुनेछ यो टेम्प्लेटमा। सो हजुरहरूले ध्यान दिएर गर्नु होला हजुरहरूलाई फोटो कुन कुन चाहिएको छ त्यहाँनिर। र हजुरहरूले सिम्पली फोटो चुज गर्नु होला आफ्नो अथवा आफ्नो रोल मोडलको जतिवटा पनि फोटो छन्। र यसरी फुल भइसकेपछि हजुरहरूले यस्तो देखाउनेछ। र हजुरहरूले सिम्पली यहाँनिर प्रिभ्यूमा क्लिक गर्नु होला। यसरी भइसकेपछि हजुरहरूले मुनि हेर्न सक्नुहुनेछ यस्तो देखाउँछ। हजुरहरूले अब प्रिभ्यूमा क्लिक गर्नुपर्ने हुनेछ। प्रिभ्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ र हजुरहरूको भिडियो बनेर रेडी हुनेछ एकदम। र अब हजुरहरूले यो भिडियोलाई एक्सपोर्ट गर्नको लागि सिम्पली हजुरहरूले एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ यहाँ मुनि लेफ्ट साइडको कर्नरमा दिएको छ 1080p। हजुरहरूले यसमा क्लिक गर्नु होला। र हजुरहरूको यहाँ 720p छ भने यसलाई बढाएर 1080p गरिदिनु होला ताकि हजुरहरूको भिडियोको क्वालिटी एकदम नै हाई होस्। र हजुरहरूले अब यहाँनिर सिम्पली डन गर्नु होला। यति गरिसकेपछि हामीले यसलाई वाटरमार्क बिना सेभ गर्नको लागि मुनि दिएको सेभ एन्ड सेयर टु टिकटक भन्ने हुन्छ। हजुरहरूले यहाँ मुनिमा क्लिक गर्नुपर्ने हुन्छ माथिको साटो, अनि मात्र हजुरहरूको वाटरमार्क बिना भिडियो सेभ हुनेछ। र एकचोटि यो 100% भइसकेपछि हजुरहरूले यो भिडियोलाई कुनै पनि सोसल मिडिया प्लेटफर्ममा अपलोड गर्न सक्नुहुनेछ। सो थ्याङ्क्स फर वाचिङ गाइज। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूले डिस्क्रिप्सन चेकआउट गर्न नबिर्सिनु होला। डिस्क्रिप्सनमा हजुरहरूलाई म दिनेछु त्यहाँनिर भिडियो लिङ्क भनेर। भिडियो लिङ्कमा क्लिक गर्ने बित्तिकै हजुरहरू डाइरेक्ट त्यो वेबसाइटमा पुग्नुहुनेछ र हजुरहरूले यो भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। र थ्याङ्क यू दिस मच फर टुडे। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। जय नेपाल।